ओके हेलो फ्रेन्ड्स, तपाईहरुलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा म तपाईहरुलाई पहिला धेरै समय अगाडि मैले एउटा वेबसाइटको बारेमा तपाईलाई अर्निङ कसरी गर्न सकिन्छ त्यसको रिलेटेड भिडियो बनाएको थिएँ र आज त्यसको म तपाईलाई पेमेन्ट प्रुफ पनि देखाउने छु। साथसाथै कसरी विथड्र गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, एकदम सजिलो तरिकाले कुनै पनि समस्या नआउने गरी कसरी काम गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई मैले आजको यो भिडियोमा जानकारी दिनेछु। त्यो भन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने भिडियोको तल एउटा सब्स्क्राइब लेखेको रातो बटन छ त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र साथमा आउने नोटिफिकेसनको जुन छ बेल आइकनमा अलमा क्लिक गरेर छोड्नु होला र यसपछि तपाईले हाम्रो अल भिडियोको इन्फर्मेसनहरु पाउनुहुनेछ। सो यस्तै अर्निङ रिलेटेड अरु पनि थुप्रै भिडियोहरु हाम्रो च्यानलमा छ, तपाईले गएर हेर्न सक्नुहुन्छ। सो भिडियोतिर लागौं। मैले तपाईलाई जोइन गर्ने लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईले डिस्क्रिप्सनको लिंकबाट जोइन गर्न सक्नुहुन्छ, जुनबाट चाहिँ मलाई पनि थोरै मात्रामा अर्निङ हुन्छ, जुनलाई चाहिँ म गिभ अवे गर्दिन्छु। यसबाट जति पनि अर्निङ हुन्छ त्यसको लागि चाहिँ तपाईहरुलाई। सो यसमा चाहिँ तपाईहरुलाई आइसकेपछि मैले यो जुन लिंक दिएको छु त्योबाट आइसकेपछि यहाँनिर स्टार्ट क्विक स्टार्ट भनिन्छ, गेट पेड भनिन्छ, जे भन्ने हुन्छ, अथवा तपाईले यहाँनिर माथिपट्टि एउटा ट्रिपल बार देख्नुहुन्छ यसमा क्लिक गर्नु होला। र कतिलाई चाहिँ यसमा चाहिँ अलिकति समस्या केमा आउँछ भन्दा ल्याङ्ग्वेजको प्रब्लमहरु आउन सक्छ। त्यस्तो आयो भने माथि ट्रिपल बार लेखेको हुन्छ, ट्रिपल बार हुन्छ जुनमा, त्यसमा गएर ट्रान्सलेटमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ त्यो चाहिँ इंग्लिशमा अटो ट्रान्सलेट हुनेछ। सो यो भइहाल्यो। र साइन अपमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो इमेल आइडी, पासवर्ड र त्यही पासवर्डलाई फेरि तपाईले हाल्नु भयो र त्यसपछि हेरि यसमा एउटा टिक मार्क गर्नुभयो भने र कन्टिन्यू गरेपछि तपाईलाई एउटा मेल जान्छ। त्यो मेललाई चाहिँ तपाईले कन्फर्म गर्न छ, तपाईको अकाउन्ट चाहिँ यसमा क्रिएट हुन्छ। सो मसित अलरेडी अकाउन्ट छ, तपाईसित नि अलरेडी अकाउन्ट छ भने तपाईले साइन इन मा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि आएर तपाईले यहाँ आफ्नो आइडी लाई चाहिँ यहाँनिर आएर हाल्नु। यसमा दुईवटा अकाउन्टहरु क्रिएट नगर्नु होला, सिम्पल एउटा मात्रै बनाउनु होला। म यसमा क्लिक गरेर कन्टिन्यू गरेपछि मलाई चाहिँ एउटा चाहिँ यहाँनिर लगइन भन्ने अप्सन छ र त्यसमा चाहिँ यहाँनिर माथिपट्टि मलाई एउटा क्याप्चा लोड हुन्छ एकैछिनमा। ओके, यो क्याप्चा आइसकेपछि तपाईले यहाँनिर रिक्याप्चा भन्ने पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। तलपट्टि छ, यो भन्दा रिक्याप्चा सजिलो हुन्छ। सो रिक्याप्चा गर्नुभयो भने चाहिँ तपाईले आई एम नट अ रोबोटमा कत्रै क्लिक गरिदियो भने तपाईको जस्ट हुन्छ अटोमेटिक लगइन हो। यो सिम्पल छ, यसरी गर्न सकिन्छ। र त्यसपछि यो तपाईको आइसक्यो दिन सक्नुहुन्छ। मसित अहिले यो अकाउन्टमा चाहिँ $1.53 चाहिँ यसमा अर्निङ छ, जुनलाई हामीले चाहिँ पेयर वालेटमा चाहिँ विथड्र लिन सकिन्छ। र यसमा चाहिँ मैले यो लिंक चाहिँ तपाईलाई यो रिफर लिंक जुन मेरो छ यो चाहिँ मैले डिस्क्रिप्सनमा तपाईलाई राखिदिएको हुन्छु। अलरेडी 822 जनाले जोइन गरिसक्नु भएको छ यसमा र अर्निङ पनि गरिरहनु भएको छ। सो तपाईलाई अब यसमा चाहिँ म पहिला सुरु पेमेन्ट देखाइदिन्छु है। सुरुमा मेरो पेमेन्ट हिस्ट्री, मैले यसबाट कति पेमेन्ट लिएको छु। सो तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ योबाट मल्टिपल टाइम लिएको छु, धेरै नै हैन। सो यहाँनिर तपाईले अगाडिपट्टि देख्न सक्नुहुन्छ है। यो छ मेरो यहाँ विथड्र लिएको इन्फर्मेसनहरु र यो चाहिँ भयो विथड्र इन्फर्मेसन। र अब म यसलाई चाहिँ तपाईलाई अब यसमा त विथड्र त देखाएँ, अब काम कसरी गर्ने त्यो पनि तपाईलाई म देखाउँछु। सो यसमा काम गर्नको लागि तपाईले यदि मोबाइलमा चाहिँ टेलिग्राम एप्लिकेसन डाउनलोड गर्नु भने एकदमै सजिलो हुन्छ। टेलिग्राममा यसबाट काम गर्नको लागि तपाईलाई कुनै पनि झन्झटै आउँदैन। सिम्पल पहिला सुरु टेलिग्रामको एप्लिकेसन तपाईको मोबाइलमा इन्स्टल गरेर राख्नु र टेलिग्रामको इन्स्टल गरिसकेपछि मैले अहिले ब्लर गराएको छु अहिले। सो टेलिग्राम लगइन गर्नु तपाईले सिम्पल सुरुमा र त्यसपछि चाहिँ तपाई यहाँनिर आउन सक्नुहुन्छ। र यसमा आइसकेपछि तपाईले अलिकति तलपट्टि जानुभयो भने यहाँनिर स्क्रोल गर्दै जानुभयो भने तपाईलाई चाहिँ यहाँनिर क्लाइन्ट की भन्ने देखिन्छ, एउटा क्लाइन्ट की छ, यसलाई कपी गर्नु होला। यो क्लाइन्ट कीलाई कपी गरिसकेपछि तपाईको यसैको तलपट्टि यहाँनिर एउटा टेलिग्राम बोट भन्ने देख्नुहुन्छ, टेलिग्राम बोटमा क्लिक गर्नु होला। र यसपछि तपाईले यहाँ टेलिग्राम यदि अलरेडी इन्स्टल छ तपाईको डिभाइसमा भने टेलिग्राम आउनेछ। मैले अर्को वे कसरी गर्न सकिन्छ त्यो पनि तपाईलाई मैले भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु। त्योबाट गएर तपाईले चाहिँ यदि टेलिग्राम बोट युज नगरिकन कसरी गर्न सकिन्छ त्योबाट पनि तपाईले सिक्न सक्नुहुन्छ। र मैले त्यो चाहिँ आई बटनमा पनि माथि हेर्न सक्नुहुन्छ राखिदिएको छु। सो तपाईले युएसमा आएपछि तपाईले यहाँनिर रिस्टार्ट भन्ने छ तलपट्टि, अथवा स्टार्ट देखाउन सक्छ तपाईकोमा। रिस्टार्टमा क्लिक गर्नु र यहाँनिर स्टार्ट भन्ने आएको छ र यसमा चाहिँ कोही बेला समस्या आउँछ है। सो रिट्राई गर्नु यसमा, कोही बेला त्यस्तो आयो भने। र यहाँनिर लगइन अथेन्टिकेट योरसेल्फ भनेको छ, यहाँनिर लगइनमा क्लिक गर्नुपर्छ तपाईले त्यसपछि। सो मैले लगइनमा क्लिक गरेँ भने मलाई चाहिँ इन्टर योर की भन्छ। मैले अहिले कपी गरेको जुन की छ तपाईले भिडियो कन्टिन्यू हेर्नु होला, त्यसलाई सेन्ड गरिदिनु यसमा। र यसमा सेन्ड गरेपछि र यहाँनिर गएर चाहिँ तपाईको चाहिँ अब सबै कुरा भइसकेको छ है। अब यसमा चाहिँ सब मेरो अकाउन्टको म ब्यालेन्स चेक गर्न मिल्छ यहाँ, त्यसपछि अनब्यान गर्न मिल्छ, ब्यान गर्न मिल्छ, त्यसपछि गएर अर्डर पेमेन्ट गर्न मिल्छ, स्टार्ट गर्न मिल्छ। म ब्यालेन्स चेक गर्छु पहिला सुरु, देखाउँछ कि देखाउँदैन। सो देख्न सक्नुहुन्छ मेरो यहाँ ब्यालेन्समा चाहिँ $1.53478 USD देखाएको छ। यो मेरो ब्यालेन्स भयो। र यहाँनिर अर्डर पेमेन्ट पनि यहाँनिर गर्न मिल्छ तपाईले। र त्यसपछि गएर ब्यान स्टाटस चेक ब्यान भनिन्छ, यहाँनिर चेक ब्यान गर्नुभयो भने तपाईले योर अकाउन्ट इज रेडी टु स्टार्ट देखेको छ। र तपाईको यदि ब्यान छ भने अनब्यान क्लिक गर्नुभयो भने तपाईको चाहिँ ब्यान छ अकाउन्ट भने पनि त्यसलाई पनि हेल्प गर्नेछ अनब्यान गर्नको लागि। र तपाईले अर्निङ गर्न स्टार्ट गर्नको लागि सिम्पल स्टार्टमा क्लिक गर्नु र स्टार्टमा क्लिक गरिसकेपछि यहाँनिर स्टप अथवा यहाँनिर नेक्स्ट भन्ने छ, अथवा वेट फर क्याप्चा भनेर आएको छ। एकैछिन वेट गर्नु होला, अटोमेटिक तपाईले चाहिँ यहाँनिर क्याप्चाहरु आउन स्टार्ट हुन्छ है। सो
तपाईको क्याप्चा आएन भने यो नोट क्याप्चामा क्लिक गर्नु अथवा तपाईको यदि आएन भने चाहिँ यहाँ माथि नेक्स्ट भन्ने छ र यहाँनिर यो आउँछ यो इमेजलाई तपाईले डाउनलोड गर्नु र यहाँनिर तपाईले जे देख्नुहुन्छ त्यसलाई चाहिँ तपाईले यहाँनिर टाइप गरिदिनु पर्छ है सिम्पल सो म यहाँनिर जे देख्छु त्यसलाई मैले टाइप गरिदिन्छु र यसलाई टाइप गरेर मैले नेक्स्ट गर्छु र यहाँ नेक्स्ट गरेपछि क्याप्चा एक्सेप्टेड वेट फर क्याप्चा भनेको छ मेरो एउटा यो क्याप्चा चाहिँ एक्सेप्ट भइसक्यो र यसरी नै मैले योबाट अर्निङ हुन्छ यस्तै छ यसले चाहिँ यो क्याप्चालाई चाहिँ अरु सिस्टममा युज गर्छ हामीले टाइप गरेको क्याप्चालाई र यसले चाहिँ अर्निङ जेनेरेट गरिरहेको हुन्छ जुनबाट चाहिँ हामीलाई यसले चाहिँ केही मात्रामा अर्निङ शेयर गर्छ सो यहाँनिर अब केही समय फेरि अर्को आएको छ यसलाई नि तपाईले डाउनलोड गर्नु र तपाईले यहाँनिर बुझ्नु भएन भने चाहिँ है बुझ्नु भएन भने फेरि यसमा क्लिक गरेर यहाँनिर नेक्स्ट गर्न पनि सक्नुहुन्छ अथवा स्टप गर्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँनिर अब देखेकै छ म यसलाई चाहिँ दबाइदिन्छु हान्दिन्छु यसको क्याप्चालाई सिम्पल छ तपाईले जे जस्तो देख्नुहुन्छ तपाईले चाहिँ त्यही गर्नु होला स्मल क्यापिटल नै ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ सो एक्सेप्टेड भएको छ अहिले म यसलाई स्टप गर्छु यहाँ स्टपमा गरिहाल्नु होला स्टप गरेपछि स्टप भएको छ अब मेरो अहिले आउँदैन मेरो अब चाहिँ ब्यालेन्स मैले फेरि चेक गर्न मिल्छ केही समय लाग्छ है फेरि यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ फेरि यहाँनिर अहिलेको र अहिलेको ब्यालेन्समा डिफरेन्ट छ है सो ओके मेरो 5 भइसक्यो छ र यसो चाहिँ 1000 क्याप्चा तपाईले सल्भ गर्यो भने तपाईको मिनिमममा $0.5 र म्याक्सिमममा तपाईको $5 सम्म पनि अर्निङ हुन सक्छ यसमा चाहिँ डिपेन्ड अन तपाईको चाहिँ त्यति बेलाको टाइमिङले पनि असर गर्छ कुन टाइममा तपाईले गर्दै हुनुहुन्छ आफै विचार गर्नु होला कुन टाइममा अलि बढी अर्निङ हुन्छ त्यही टाइममा तपाईले काम गर्न पनि सक्नुहुन्छ र त्यस्तै अब यो टाइमिङको साथसाथै तपाईको कुन ठाउँबाट हुन्छ त्यसले पनि असर गर्छ सो यस्तै कुराहरु छ यसमा र मैले देखाउन खोजेको अब सबैले अर्डर पेमेन्ट गर्न यहाँबाट पनि सक्नुहुन्छ नत्र म एकचोटी चाहिँ वेबसाइटमा जान्छु र वेबसाइटमा गइसकेपछि तपाईले चाहिँ यहाँनिर रिक्वेस्ट अफ पे आउट भन्ने छ रिक्वेस्ट पे आउटमा म क्लिक गर्छु र रिक्वेस्ट पे आउटमा क्लिक गरिसकेपछि यहाँनिर एउटा कुरा भनेको छ है यसले चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले अकाउन्ट सेटअप पनि गर्नु होला है मेरो चाहिँ अहिले चेन्ज वालेट भन्ने तपाईको पनि आउँछ यसमा यो तपाईको यहाँ वालेट छैन भने एड वालेट भन्ने आउँछ र तपाईले आफ्नो पेयरको वालेट जुन भन्नु मैले भनिरहेको छु बारम्बार तपाईलाई यदि पेयरको बारेमा थाहा छैन भने आई बटनमा भिडियो छ पेयर रिलेटेड तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि मैले पेयर अकाउन्ट क्रिएट गर्नको लागि भिडियो राख्दिएको छु फुल भिडियो कसरी हामीले क्रिएट गर्न सकिन्छ र अब तपाईले यहाँनिर चाहिँ अमाउन्ट हाल्नुपर्छ मेरो चाहिँ अलरेडी अकाउन्ट सेटअप छ सो म अमाउन्ट हाल्छु अमाउन्ट चाहिँ तपाईको म्याक्सिमम यो जति यहाँनिर छ नि यो भन्दा चाहिँ तपाईले चाहिँ केही थोरै राख्नु होला है यो किनकि मेरो 1.53 छ म 52 सम्म राख्छु मैले 52 राखेर रिक्वेस्ट पे आउट गर्छु यो चाहिँ म गिभ अवे गरिदिन्छु तपाईको जति पनि अमाउन्ट यहाँबाट मलाई रिसिभ हुन्छ सो यो $1.52 चाहिँ मैले नेक्स्ट भिडियो यसको रिलेटेड बनाउँदा फेरि यो तपाईलाई चाहिँ गिभ अवे गर्नेछु र मिनिमम तपाईले $0.5 हुन साथ तपाईले चाहिँ यसबाट विथड्र लिन मिल्छ र यो विथड्र चाहिँ केही टाइम लिन्छ है म्याक्सिमम तपाईको 1 वीक सम्म पनि लाग्न सक्छ तर धेरै समयमा लाग्दैन त्यस्तो है मेरो चाहिँ कोही बेला फास्ट पनि हुन्छ र तपाईले यसलाई क्यान्सल पनि गर्न मिल्छ यसलाई र सिम्पल यति नै थियो यो वेबसाइटबाट काम गर्ने तरिका एकदम सिम्पल वेमा भन्ने हो भने र अब तपाईलाई यसमा चाहिँ अरु कुराहरु अब अगाडि पर ड्याशबोर्डमा गएर तपाईले चेक गर्न सक्नुहुन्छ यहाँनिर फन्ड ट्रान्सफर टु एनदर अकाउन्ट भनिन्छ तपाईले आफ्नो एउटा अकाउन्टबाट चाहिँ अर्को अकाउन्टमा पनि ट्रान्सफर गरिदिन मिल्छ सपोज मेरो यहाँनिर इमेल आइडीलाई मैले मेरो आफ्नो इमेल आइडी हाल्ने भने र यहाँनिर तलपट्टि अमाउन्ट राख्ने भने तपाईले चाहिँ यो अमाउन्टलाई सेन्ड गर्न मिल्छ सो जो मेरोबाट जोइन गर्छ उहाँहरु मध्येबाट चाहिँ म यसरी नै गिभ अवे गर्नेछु नेक्स्ट पे आउटबाट चाहिँ जति पनि अर्निङ हुन्छ त्यो मध्ये केही सिलेक्टेड पर्सनहरुलाई चाहिँ यहाँबाट फन्ड ट्रान्सफर गरिदिनेछु हो तपाईलाई यो भिडियो राम्रो लाग्यो यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम जय नेपाल